शुरू गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले सूचनाको हक सम्बन्धी मसौदा विधेयक सहित अन्य सातवटा विधेयकलाई ड्राफ्ट गर्ने कार्यलाई पनि तीव्रता दिएको जनाएको हो। बिहिबार वीरेन्द्रनगरमा मन्त्रालयले आयोजना गरेको सूचनाको हक सम्बन्धीको मस्यौदा विधेयकमाथिको सुझाव संकलन कार्यक्रममा सहभागीहरूले प्रदेशका नागरिकहरूलाई सहज रूपमा सूचना पाउने व्यवस्था मिलाउने खालको ऐन तयार गर्न सुझाएका छन्। नागरिकलाई सूचना सम्बन्धी हकको प्रत्याभूति हुने खालको विधेयक तयार पार्न सुझाव संकलन गरिरहेको आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले बताउनुभयो। उहाँले सूचनाको हक पाउने कानूनी व्यवस्था भए पनि नागरिकले स्पष्ट रूपमा सूचना पाउन नसकेकाले नागरिक मैत्री सूचना ऐन ल्याउने गृह कार्यमा आफू रहेको बताउनुभयो। हरेक चाहिँ सार्वजनिक निकायका मतलब गतिविधिहरू थाहा पाउनु पर्यो। जस्तो नागरिक बडापत्र राख्ने एक प्रकारको मतलब सरकारले चाहिँ त्यो एउटा सूचनाका हकका लागि त्यो मतलब प्रचलनमा आएको छ। त्यसो भावनाले अहिले यो प्रदेशमा खास गरिकन केन्द्रमा चाहिँ सूचनाको मतलब हक सम्बन्धीको अलग्गै ऐन छ। तर त्यो ऐनसँग नबाजिने गरिकन हाम्रो प्रदेशको आवश्यकतामा हाम्रो प्रदेशको मौलिकतामा हामीले यो कानून चाहिँ निर्माण गर्न खोजिरहेका छौँ। मन्त्री भण्डारीले अन्य विधेयकहरू ल्याउन ड्राफ्ट गरिरहेको पनि बताउनुभयो। मन्त्रालयले प्रदेश सभाका तथा स्थानीय तहका पदाधिकारीहरू र मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक सेवा सुविधा सम्बन्धी विधेयक अर्थ मन्त्रालयमा पठाएको जानकारी दिनुभयो। मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र सेवा सम्बन्धीको विधेयक मन्त्री परिषदको बैठकले पारित गरेर प्रदेश सभामा दर्ता गर्ने तयारीमा रहेको मन्त्री भण्डारीले जानकारी दिँदै यस्तो बताउनुभयो। तपाईँहरूले भोगेका कहीँ मतलब तिता मिठा चाहिँ अनुभूतिहरू छन्, त्यसलाई यसमा चाहिँ मतलब प्रतिबिम्बित गर्ने उद्देश्य अनुरूप हामीले चाहिँ यो एनको ड्राफ्ट अहिले तयार गरिरहेका छौँ र तपाईँको अझै पनि हामीले कन्ट्रिब्युसनको मतलब योगदानको अपेक्षा गरेका छौँ। किनभने तपाईँहरू यही सूचनाको हक प्राप्तिका निम्ति निकै लामो स्ट्रगल पनि गर्दै आइरहनु भएको छ। तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ। सूचनाको हक खोसिँदाखेरिको पीडा नागरिकलाई पनि छ, अझ बढी प्रत्यक्ष रूपमा तपाईँहरू जोडिनु भएको छ, अझ बढी भोग्नु भएको छ। त्यसो हुँदा तपाईँहरूबाट प्राप्त हुने सुझावहरू हाम्रा निम्ति निकै उपयोगी हुन सक्छन् आगामी दिनमा भन्ने बुझाइका आधारमा चाहिँ यो छलफलको आयोजना गरिएको छ। कतिपय कार्यालयले सूचना माग गर्दा नदिएको गुनासो व्याप्त रहेकाले नागरिकलाई छिटो छरितो सूचना पाउने खालको ऐन ल्याउन पत्रकार महासंघ शाखा सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले सुझाव दिँदै यस्तो बताउनुभयो। हामीले कानून बनाउँदा कर्णाली प्रदेश हो या कर्णाली प्रदेशका सन्दर्भमा हामीले बनाउनु पर्छ जस्तो लाग्छ। हाम्रो कर्णाली प्रदेशको के अवस्था हो त्यसका आधारमा कानून निर्माण गरौँ र त्यसरी कानून गरौँ भन्ने लाग्छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका निमित्त सचिव उपेन्द्र केशर खनालले आगामी असारभित्र मस्यौदा तयार गरी प्रदेश सभामा प्रस्तुत गरिने जानकारी दिनुभयो। उहाँले साउन 1 गतेदेखि प्रदेश सूचनाको हक सम्बन्धी कानून लागू गरिने उहाँको भनाइ छ। मन्त्रालयका शाखा अधिकृत हित प्रसाद पौडेलले सूचनाको हक सम्बन्धी केन्द्रीय कानूनको बारेमा प्रकाश पार्दै प्रदेश सूचनाको हक सम्बन्धी कानून बनाउने तयारी भइरहेको उल्लेख गर्नुभयो।